बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निधेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी। नमस्कार, अहिले सुन्दै हुनुहुन्छ कथा अग्रहण, लेख्नुभएको छ भागीरथी श्रेष्ठज्यूले। तेस्रो पटक तेस्रो घरबाट पनि आशा दिदी अपमानित ढङ्गले निकालिए भन्ने खबर सुनेपछि आशा दिदीप्रति एक प्रकारको क्षोभ, आश्चर्य, रिस र दुःखको हुन्डरी चल्यो मनमा। सोचेँ, कस्ती खालकी मूर्ख मान्छे, बारम्बार किन ऊ अपमानको आगोमा डर्न जान्छे? किन ऊ सबैको घरबाट तिरस्कृत, लाञ्छित र अपहेलित भएर निष्कासित हुन्छ? किन ऊ आफैलाई सम्मान गर्न सक्दैन? के ऊ लतारी पोतारी हो? आफ्नै सानो एकनाले घरमा बसेर बत्ती काटेर दुना टपरी खुटेर सिल्का रोटी बनाएर आजीविका गरेकी थिए। घरिघरि कि ऊ धनीहरूको घरमा भाँडा माझ्ने नोकर्ने भन्दा एक स्तर माथि उठेर सहयोगी भएर वर्षौँ बस्छे। के उसकै गल्तीले गर्दा उसले यस्तो अपमान भोग्नु परेको हो? जसले जुन बेला बोलाए पनि सहयोग गर्न तत्पर भएर जाने आशा दिदी यसरी हन्डर खाँदा पनि किन उसको अहममा चोट लाग्दैन? जुन घरमा कामको लागि बोलाउँछन् तिनीहरूले नै उसलाई लिनसम्म काम लिएर धुलोसित टकटक्याएर मिल्क्याउँछन् बेइज्जतीपूर्ण ढङ्गले। जस पाउनु सट्टा अब्जसको शिकार भएकी आशा दिदीको दुख्ने मुटु छैन? कहाँ लुकाएर राखेकी होली ती अपमानका घाउहरूलाई? कसरी निको पारी उसले? यस्तै तर्कनाहरू उठिरहे मनमा। बारम्बार उसका जीवनमा यस्ता अपमानित क्षणहरू पुनरावृत्त भएको देखेर जहाँबाट ऊ निकालिएकी थिए ती घरहरूमा गएर तिनै व्यक्तिहरूसँग आशा दिदीबारे जान्न मन लाग्यो। हुन त सङ्घर्षपूर्ण जीवनगाथा उसैको मुखबाट सुनेकी थिएँ। बिहे पश्चात उसले भएका ती अपमानित दुःखद क्षणको सिलसिला आजसम्म यथावतै छन्। विपन्न परिवारमा जन्मेकी आशा दिदीलाई 14 वर्षको उमेरमा 60 वर्षको विदुर बुढासँग बिहे गराइदिएको थियो। धनी भएको कारण छोराछोरीको डरले बुढाले आशा दिदीलाई मूल घरमा राख्न नसकेर पछाडिपट्टिको एकनाले घरमा राखेका थिए। आफ्नै झड्किलो छोराको कुटिल चालमा बजारकै एउटा बदमास युवकले फकाउँदा पनि मेरो यस्तै भाग्य हो भनेर बुढो लोग्नेलाई छोडेर जान सकिनँ। बुढो लोग्नेबाट 4 सन्तान भएर पनि कोही बचेनन्, निसन्तान भई ऊ। तरुणी स्वास्नीलाई एकछिन छोड्न बुढालाई गाह्रो भए पनि स्वास्नीको भावना र रहरलाई बुढाले बुझ्न सकेन। सम्पत्ति भएर पनि बुढाले राम्रो खान र राम्रो लुगासम्म दिन सकेन। 80 वर्षको उमेरमा लोग्नेको मृत्यु भएपछि ऊ तिनै सानो एकनाले घरमा बसेर बत्ती काटेर बेच्ने, अरूको दुना टपरी खुटिदिने, सिल्का रोटी बनाएर बिक्री गर्ने, कसैको बिहे व्रतबन्ध र पूजाआजामा रोटी पकाउन र अन्य सहयोग गर्न जाने, यस्तै अनेक किसिमले आफ्नो जीविका गर्न थाले। एकपल्ट बजारकै सम्पन्न साहुकी श्रीमती चिनिया दिदीले आफ्नो घरमा बस्न बोलाएपछि आफ्नो एकनाले घरमा ताला लगाएर चिनिया दिदीको घरमा रैथाने भएर बस्न थाले। त्यो घरमा बसेको 1 वर्ष बित्दा नबित्दै अनेक बात लगाएर आशा दिदी त्यो घरबाट निकालिए। चिनिया दिदीको घरमा गएर सोधे, दिदी आशा दिदीले के अपराध गरी र त्यसरी निकालिदिनु भयो? चिनिया दिदीले रोष प्रकट गर्दै भने, त्यो नकचरी बैगुनीको कुरा गरेर साध्य छैन। श्रीमानले नबोला भन्दा भन्दै मेरो जिद्दीले बोलाए। यसकारण उसलाई पनि राम्रो होस्, मलाई पनि राम्रो होस्। काम त भूतले झैँ गर्थे, पछि पछि त टेर्नै छोडी, डराउनै छोडी, उपो घरकी मालिकनी जस्ती भई। म नभएको बेला मेरो कोठामा गएर श्रीमानसँग गफ गर्दै बस्ने, मेरो दराज बक्सा खोलेर हेर्ने, भण्डारहरूमा उसैले अड्कल गर्ने, अरू काम गर्ने, नोकरहरूलाई गाली गर्ने, श्रीमानलाई नै मिठो मिठो बनाएर खुवाउने, मलाई वास्ता नगर्ने, यस्तै सिमाना नागेर काम गरेकोले निकालिदिए। मलाई त मेरै सौता भएर बस्ले पो भन्ने डर लाग्यो। चिनिया दिदीले आशा दिदीबारे अनर्गल कुरा गरे पनि मैले त्यो दृष्टिले आशा दिदीलाई मूल्याङ्कन गर्न सकिनँ। मलाई लाग्यो मान्छेको शङ्का विषालु भएपछि त्यसको परिणाम घातक हुन्छ। चिनिया दिदीको कुरा मनमै राखेर म सुवर्णलक्ष्मी काकीको घरमा आएँ। विधवा सुवर्णलक्ष्मीको एउटै जवान छोरा केदार बजारकै नामी कपडा व्यापारी थिए। सुवर्ण काकीको सानो परिवार भएकोले आशा दिदीलाई बोलाएर घरमै राखे। आशा दिदीबारे जे जस्तो कुरा गरे पनि त्यसको वास्ता नगरी काकीले आफ्नो सुख सुविधाको लागि बोलाए। यही काकीको घरमा 1.5 वर्ष बसेर आशा दिदी अनेक बात फेरि निकालिए। यस्तै अनेक लान्छना पाएको कुरा अरूबाट सुन्ने पनि काकीको मुखबाट सुन्ने इच्छा भयो।
म काकीको घरमा गएर आशा दिदी निकालेको कारणबारे सोधेँ। काकी, तपाईँले त आशा दिदीलाई निकै माया गरेर राख्नुभएको थियो रे, तपाईँलाई पनि निकै सुख सुविधा भएको थियो रे, त्यस्तो ठुलो के कारण परेर आशा दिदीलाई निकाल्नु भएको? सुवर्ण काकीले घृणित भाव व्यक्त गर्दै भने, यस्तो सुख सुविधाले सम्पन्न घरमा आएकी थिए, आफ्नै औकातमा आफ्नै ठाउँमा बसे हुन्थ्यो, काम त गरेकी हो, काम गर्न पनि सिपालु थिए, त्यो त मुसा भएर पस्ने अनि बगिनी पो हुँदी रहेछ। उसले आफ्नै औकात बिर्सी, आफ्नो ठाउँ पनि बिर्सी। उसले त बिस्तारै मलाई पछाडि धकेल्दै गई, छोरालाई मात्र हातमा लिने, पसलमा बस्ने, पैसा कपडा छोरासँग सुटुक्क माग्ने, आफै पनि लिने, घरको काम अलपत्र छोडेर हत्त न पत्त पसलमा बसेर छोरासँग मस्तले गफ गर्ने, मलाई नटेर्ने, यस्तै अनगिन्ती उसका गल्तीहरूले निकालिदिए। कतै छोरालाई नै फसाउले भन्ने डर लाग्यो। काकीको कुरा सुनेर आशा दिदीसँग झनक्क रिस उठ्यो। सोचेँ, इख नभएको मान्छे होइन, बिख नभएको सर्प होइन। साँच्चै आशा दिदी मान्छे हो कि जनावर? काकीलाई केही जवाब दिएन। म सरासर चिरञ्जीवीको घरमा आएँ, जसको घरमा 6 महिना बसेर आशा दिदी चोर बात लागि पाएर निकालिएकी थिइन्। मैले चिरञ्जीवीसँग आशा दिदी निकालेको कारण सोधेँ। चिरञ्जीवीले उत्तेजित हुँदै भन्यो, आशा दिदी त बदमासै रहेछ। कसैकै कुरामा विश्वास नगरी बिरामी श्रीमतीलाई पनि सुख होला, उसलाई पनि टेक्ने ठाउँ र समाउने हाँगो होला भनेर बोलाएर ल्याएँ। काम गर्न त सिपालु रहेछ, तर हात लामो रहेछ। श्रीमतीको 2 तोलाको सुनको सिक्री हरायो। यो घरमा अरू छैन, उसकै काम हो। कति सोधेँ, कहाँ बताउनु, आखिर हराइहाल्यो, राख्न मन लागेन, उसलाई आफ्नै घर जाऊ भनेर भने। चिरञ्जीवीको कुरा सुनेर मन त कटक्कै दुख्यो, तर उसको कुरा पनि मनमै राखेर आशा दिदीको घरमा गएँ। सानो एकनाले घर, रातो माटोले लिपेर सिनित्त र सुकिलो बनाएको, सफा सुग्घर, तलपट्टि 2टा साना कोठामा स्कुलमा पढ्ने 4 जना गाउँका विद्यार्थीहरू बस्दा रहेछन्। माथिपट्टि पनि 2टा साना कोठा, एउटा खाना पकाउने र एउटा कोठामा सुत्ने। त्यस्तो पुरानो थोत्रो एकनाले घर पनि रातो माटाले लिपेर चिटिक्क बनाएकी आशा दिदीले। हँसिलो, फरासिलो र जागरिलो आशा दिदीले म जाँदा बत्ती काट्दै धकियाको छेउमा चाङ लगाएकी थिइन्। कहिलेकाहीँ उसले आफूले भोगेका जीवनका अनेकौं दुःखद घटनाहरू, प्रसङ्गहरू मलाई सुनाउने गर्थे। म पनि चाख दिएर सुन्थेँ। बेला बेला जान्थेँ उसका, माया गर्थे मलाई, म पनि गर्थेँ। त्यसैले उसमाथि लगाएका ती आरोपहरूले मेरो मन बिझिरहेको थियो। अशान्त भइरहेकी थिएँ म। उसको जीवनमा भएका यी अप्रिय र दुःखदायी घटनाले मलाई निश्चय पनि आघात पारेको थियो। मलाई देख्नासाथ ऊ खुसीले उज्याली। उसको उज्यालो र प्रश्न अनुहार देख्दा लाग्यो उसमाथि लगाइएका आरोपहरू सबै निराधार र असत्य हुन्, सबै हावामै हराएर जाउन्। आशा दिदीले खुसी हुँदै भने, बहिनी, तिमी त धेरै दिनपछि आयौ नि। बिरामी भएर आउन नसकेकी, तपाईँलाई त सम्झिरहन्छु। तपाईँबारे अनेकौं कुरा सुनेर दुखी भएँ। तपाईँसँग पनि रिस उठ्यो। किन तपाईँ अर्काको घरमा काम गर्न जानुहुन्छ? कति अर्काले दिएको अपमान सहनुहुन्छ? के तपाईँको मुटु ढुङ्गाको हो र? दुख्दैन तपाईँको मुटु? घरमै बसेर काम गर्न सक्नुहुन्छ। तपाईँको सिप छ, जाँगर छ, कति निकालिनुहुन्छ? काम गर्ने बेला मरिहत्ते गरेर काम गर्नु छ, आखिर जस नै पाउनुहुन्न। के सार भयो काम गरेको? मेरो स्वर अलिक कडा भयो। आशा दिदीले शान्त र सरल भावमा भने, बहिनी, म खेतको डल्ला फुटाल्ने र खन्ने कोदाली हुँ। खन्ने काम र डल्ला फुटालेपछि कोदालीको के काम? जतिले मलाई अनेक लान्छना लगाएर निकाले पनि, जति अपमान गरे पनि मलाई कुनै असर परेको छैन। जुन बेला मेरो आवश्यकता थियो, सबैले मलाई माया गरेर बोलाए। जसको घरमा बोलाएर गएँ, आफ्नै घर सम्झेर काम गरेँ। परिवारका सदस्यहरूलाई पनि आफ्नै परिवार सम्झे। जुन कुरा आफ्नो थिएन, ती कुरालाई आफ्नै सम्झे। त्यसैले मेरो कर्मप्रति र मेरो भावनाप्रति गर्व छ। म दुखी छैन। जति तिमीले सम्झेको छेउ, बरु दुखी तिमी भएकी छेउ। साँच्चै बहिनी, ती अपमानको बिखलाई मैले पिइनँ, भुइँमै फोकिदिएँ अथवा उनीहरूतिरै फर्काइदिएँ। आशा दिदीको कुरा सुनेर छक्क परे। त्यही पनि सम्झाउँदै भने, दिदी जे होस्, अबदेखि अर्काको घरमा बोलाए पनि नजानुहोस्, घरमै बसेर काम गर्नुहोस्, भगवानको शरणमा गएर बाँकी जीवन बिताउनुहोस्। आफ्नो हातमा सिप हुँदाहुँदै किन अर्काको चाकडी गर्नु पर्यो? आशा दिदीले हाँस्दै भने, बहिनी, म त मान्छेकै सहयोग गर्न जन्मेकी छु। म मान्छेलाई नै भगवानको रूप सम्झन्छु, मान्छेकै शरणमा जान्छु, मान्छेकै सुख दुःखमा साथ दिन्छु। कुनै बेला कसैले माया गर्लान्, कुनै बेला उपेक्षा गर्लान्। अहिले
म 4 जना विद्यार्थीहरूको आमा चाहिँ भएर भात पकाएर खुवाइरहेकी छु। मलाई सन्तोष छ। भोलि फेरि कसैले कामको लागि सहयोग मागे फेरि जानेछु। आशा दिदीको आफ्नै जीवन दर्शनबारे अनौठो कुरा सुनेर विस्मयमा परेँ। न त मैले उसको कुरालाई काट्न नै सकेँ, न त समर्थन नै गर्न सकेँ। एउटा विचित्रको अनुभूति भयो आशा दिदीको कुरा सुनेर। लाग्यो आकाशमा बादलहरू अस्थिर भए झैँ आशा दिदीभित्रका ती तिता टर्रा दुःखहरू र विषम अनुभवहरू बादल चाहिँ तत्कालै हराउने रहेछन्। सोचेँ आशा दिदी भरिएको गाग्री हो जुन कहिल्यै रित्तिँदैन। आशा दिदी जात हो जो हमेसा पिसिरहन्छे। कसैको विषाक्त र कृतज्ञ व्यवहारले नछुनु विस्मयकारी स्वभाव होइन त आशा दिदीको। उसलाई दुःखको पहाडले थिचेन, बरु दुःखको पहाडलाई आफै पैताराले थिचे। आशा दिदीको यो सफलता हो कि असफलता मैले छुट्याउन सकिनँ, तर कता कता लाग्यो उसको प्रसन्नता उसको सफलता हो। चुपचाप म घर फर्केँ। यो कथा भागीरथी श्रेष्ठको कथा सङ्ग्रह रातो गुलाबबाट लिइएको हो। धन्यवाद। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।